हाय एभ्रिवान, नमस्ते। सेवारो, म चाहिँ सुनकेश लिम्बू। अनि तपाईहरु सबै जनालाई मेरो च्यानलमा स्वागत छ। सबैले सब्स्क्राइब गर्दिनु होला, म पनि हजुरहरुको सब्स्क्राइब गर्दिने छु। अनि आज चाहिँ मेरो होटलमा चिया सकेको थियो, दूध सकेको थियो, अनि भाइले चिया खान भन्यो, अनि अब छिमेकी भाइ हो, अनि मेरोमा त अब दूध छैन, दूध किनेर आऊ अनि म चिया पकाइदिन्छु भन्यो उसलाई। अनि दूध किनेर ल्यायो, दूध किनेर ल्याएपछि पकाइदिनु भन्यो। अनि अब पकाउने भनेपछि मैले चाहिँ भाँडा सारा राखेँ गरेँ, अनि चिया रङको सट्टामा लास्टमा खुर्सानी हालेछु, एक चम्ची खुर्सानी हालेछु है। अनि के गर्नु के गरौँ भने, अनि भाइले नदेखि हतार हतार गरेर चाहिँ बाहिर लगेर मैले फालेँ। अनि फालेपछि फेरि म अर्को दुध किनेर ल्याएँ, ल्याइसकेपछि मैले भाइलाई चिया पकाएर दिएँ। अनि यस्तो चाहिँ कहिले भएकै थिएन। अनि खासमा हामी चाहिँ भाइ र म चाहिँ चिया लभर हो, चिया नभए चाहिँ हुँदैन हामीलाई कोल्ड ड्रिङ्क्स के जुस केही चाहिएन, हामीलाई चिया चाहिँ चाहियो है। जस्तो गर्मी होस् जाडो होस्, चिया चाहिँ दिनमा दुई तिन टाइम चाहियो। अब चिया खानु हेल्थको लागि राम्रो चाहिँ होइन होला, तै पनि हाम्रो लागि चाहिँ फेभरेट हो है। हेलो, मेरो चिया लभर भाइ। हेलो हेलो, हाई, आई एम रुपेश, चिया उब्रियो बासी अनि मलाई बोलाउनु चिया खानु। ओके, चिया होइन हो, चियामा चाहिँ खुर्सानी धुला हाले हो मैले। त्यो पनि अलिकति हजुरहरू पनि ध्यान दिनु होला, चियामा खुर्सानी धुला नहाल्नु होला, दिमाग ठिक्कामा राख्नु होला। अब चाहिँ फाइनली मेरोमा चाहिँ पहाडको सामान आइपुगेको छ, आमाले पठाइदिनु भएको पहाडदेखि इलामदेखि। कसैले यो चाहिँ कुच्चो हो, अब के छ भित्र चाहिँ म यसरी देखाउने होला छु। लसुन रहेछ, माइतबाट आमाले पठाइदिनु भएको। अब आमा भएपछि यस्तो के खाना पाइन्छ कि, माइतमा आमा बुवा चाहिँ हुनुपर्छ है सबैजनाको। अनि माइतमा आमा बुवा चाहिँ हुनुपर्ने रहेछ, के खाना पाइन्छ। यो पहाडको प्योर अर्ग्यानिक लसुन हो, यो आलु हो, आलु होला मेबी। अनि यो चाहिँ सायद रायोको बिउ होला, धनियाँ, इस्कुसको मुन्टा, इस्कुसको मुन्टाहरू भर्खर आउँदैछ अरे, त्यही भएर धनियाँ। अनि यो चाहिँ के को दाना हो, अनि यो चाहिँ आफ्नै घरमा फलेको मटर हो, यो चाहिँ आफ्नै घरमा फलेको मटर हो। अनि आमाले मलाई मटर पनि पठाइदिनु भएछ यहाँ चाहिँ। अनि यो चाहिँ आलु हो, पहाडको आलु चाहिँ यस्तो हुन्छ है, यो चाहिँ पहाडे आलु, आमाले आलु पनि पठाइदिनु। अनि यति धेरै पठाइदिनु हुन्छ लसुनहरू, प्याज, के भन्छ यसलाई, मटर, मटर, लसुन, कुचो, कुचो हाम्रोमा कुचो कति क्विटल, चार पाँच क्विटल जान फल्छ हाम्रो कुचो चाहिँ हुन्छ। अनि मैले माइतदेखि अहिलेसम्म कहिले कुचो ल्याएकै थिइनँ, फर्स्ट टाइम हो यो चाहिँ, किनभने माइतदेखि कुचो ल्याउनु हुँदैन अरे भन्छन्, तर पनि मलाई त्यो कुरा ठिक चाहिँ लाग्यो, तै पनि ल्याएको। माइतदेखि दुःख आउँछ भन्छन्, मेरो माइतमा दुःखै छैन, मेरो माइतमा चाहिँ सुख छ कि, तर त्यो सुख चाहिँ आओस् भनेर, मेरो आमाको लक्षण आओस् भनेर हो कि मैले कुचो ल्याएको चाहिँ मेन कारण चाहिँ होइन। तपाईँ कहाँदेखि आउनुभएको, कहाँदेखि आउनुभएको हो, तपाईँको भिडियो ल, तपाईँको सोल्टीहरू छन्, तपाईँ फेरि फाजा जानुहुन्छ, देखौँ न, तपाईँको तन्देरीको फोटो देखाउँछु भोलि पर्सि यहाँदेखि मन पराएपछि ल। होइन यो लास्टको, हाम्रो कुचो त चार पाँच कुचो फल्छ नि फल्नु त, तर यो चाहिँ लास्टको हो, अहिले लास्टमा घाँसहरू गरेर उब्रेको काका भेटतिर उहिल्यै बेचिसक्यो। हामी भाइको बिहेमा जाँदा त सबै बेचिसकेको थियो, अस्ति भाइको बिहेमा जाँदा थाहा भयो धेरै। यो चाहिँ बुवा आमाले मलाई इलामदेखि सामान पठाइदिनु भएको कसैले, अनि गुरुजीको लागि लेख्नु भएको रहेछ, भाइ नहराउनु होला, कसै गरी हात पारिदिनु होला भनेर। आमा बुवाको माया सन्तान मात्रै कति हुँदो रहेछ,